धन्यवाद र यहाँहरुलाई पनि जय मसीह। र आजको यो अनलाइन सेवा मार्फत तपाईहरु जुममा र फेसबुक लाइभ मार्फत जोडिराख्नु भएको छ। यहाँहरुलाई धेरै धन्यवाद म दिन चाहन्छु। र विशेष गरेर अनि हाम्रो इष्टमित्र आफन्तहरु विभिन्न देश विदेशमा बसेर अनि आजको दिन जुन हिन्दूहरुको चाड महान चाडको रूपमा लिने दशैं मनाइराख्नु भएको छ। यहाँहरुलाई आफ्नो स्थानमा उहाँहरुलाई म शुभकामना पनि दिन चाहन्छु। र मैले आज यो हाम्रो विशेष गरेर धर्मशास्त्रबाट अनि केही कुराहरु बाँड्ने जमर्को गरेको छु। तपाईहरुलाई आशिष मिलोस् भन्ने म अपेक्षा गर्दछु। त्यसकारण मैले वचनको शीर्षक चाहिँ परमेश्वर चाहिँ ख्रीष्टको रूपमा यो संसारमा आउनुभयो र ख्रीष्टको बलि सधैँभरिको निम्ति अनि पूर्णता प्राप्त गर्यो, अथवा उहाँको बलिले हामी सबैले हामीले पाप क्षमा पायौं अथवा अनन्त जीवन प्राप्त गरेका छौं भन्ने शीर्षकमा मैले तपाईहरुलाई केही कुराहरु आज वाचन गर्ने विचार गरेको छु। जो तपाईहरुलाई तपाईहरुको आफूसँग बाइबल धर्मशास्त्रहरु छ भने यो हिब्रूको पुस्तक 10 अध्यायबाट हिब्रूको पुस्तक 10 अध्याय तपाईले पल्टाउन सक्नुहुनेछ। यो विशेष गरेर यो वचनमा जानुभन्दा पहिला केही कुराहरु म धर्मशास्त्रबाट थोरै तपाईहरुको बीचमा म जानकार गराउन चाहन्छु। किनभने यो बलिदान चाहिँ परमेश्वरले स्वयंले स्थापित गर्नुभएको व्यवस्था हो। हामीले उत्पत्तिको पुस्तकमा जब आदमलाई र हव्वालाई जब परमेश्वरले एउटा बगैँचा एउटा गार्डनरको रूपमा परमेश्वरले स्थापित गर्नुभयो राख्नुभयो, अनि त्यहाँ चाहिँ जब उनीहरूले परमेश्वरले नखानु भनेको फल जब उनीहरूले खाए, ती फल खाइसकेपछि उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरे अथवा परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। अनि कहिलेकाहीँ हामीलाई लाग्न सक्छ पाप के होला भनेर, कहिलेकाहीँ हामीलाई हाम्रो विवेकमा आउन सक्छ पाप चाहिँ परमेश्वरले नगर्नु भनेको कुरा हामी गर्दै छौं भने त्यो चाहिँ परमेश्वरको धर्मशास्त्रले वचनले भन्दछ त्यो चाहिँ पाप हो। आदमले पनि पहिलो फल खाएर नखानु भनेको फल खाएर उसले पाप आफ्नो जीवनमा भित्र्यायो, उसको परिवारको जीवनमा पाप भित्र्यायो र उनी चाहिँ मृत्युको लागि योग्यको भए अथवा पापको ज्याला चाहिँ परमेश्वरले मृत्यु दिनुभयो। अनि उनीहरू चाहिँ जब आफू बगैँचामा नाङ्गो अवस्थामा उनीहरू नाङ्गो रहेछौ भन्ने उनीहरूको जब पाप उनीहरूको आँखा खुलिसकेपछि पापको आँखाले चाहिँ उनीहरू चाहिँ शरीर चाहिँ नाङ्गो देखे। अनि त्यसपछि परमेश्वर जब संगतिमा आउँदै हुनुहुन्थ्यो, मानिसलाई भेटघाट गर्न आउँदै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ परमेश्वरले आदम र हव्वालाई त्यो बगैँचामा नभेटी उनीहरू चाहिँ लुकिराखेको अवस्थामा परमेश्वरले देख्नुभयो र अनि परमेश्वरले बोलाउनु भयो, आदम आदम तिमी कहाँ छौ? अनि आदम चाहिँ लुकिराखेको थियो अनि उसले भन्दै थियो म चाहिँ यहाँ छु प्रभु, अनि तपाईले दिनुभएको स्त्रीले मलाई चाहिँ तपाईले नखानु भनेको फल चाहिँ मलाई दिन् र मैले खाएँ। त्यहाँबाट नि फेरि उसले झुट बोल्न सुरु गरेको छ अनि त्यहाँनेर नि उसले अरूलाई दोष्याउन सुरु गरेको छ। पाप चाहिँ उसको जीवनमा भित्रियो। अनि परमेश्वरले यी सबै कुरा देखिसकेपछि, नाङ्गो देखिसकेपछि परमेश्वरले उनीहरूको लागि एउटा जनावर हैन जीव जन्तु चाहिँ जन्तु मारेर चाहिँ परमेश्वरले जब उनीहरूको लागि लुगा बनाइदिनु भयो, यो चाहिँ पहिलो बलिदान र उहाँले स्थापना गर्नुभएको बलिदानको रूपमा हामी सुरुवाती अवस्था उत्पत्तिको पुस्तकमा हामी यी कुराहरू पाउँदछौं। पछि व्यवस्थाको पुस्तक आइसकेपछि व्यवस्थामा पनि मानिसले आफ्नो पाप अनुसारको बलिदान, पाप अनुसारको बलि चढाउनु पर्ने, सालिन्दै अथवा वर्षेनी बलिदान चढाउनु पर्ने व्यवस्था परमेश्वरले नै राखिदिनु भएको थियो। अनि हामी पूर्वतिर हामीले हेर्दै आयौं भने हाम्रा पुर्खाहरूले, हाम्रा पिता पुर्खाहरूले पनि बलिदान गर्नुभएको, म स्वयंले पनि बलिदानमा सहभागी भएर सालिन्दै बलिदान गर्ने हामीले पनि गर्दथ्यौं। तर जब मैले धर्मशास्त्रहरू अध्ययन गर्न थालेँ अनि बाइबल धर्मशास्त्रले चाहिँ बलिदानको विषयमा स्पष्टसँग लेखेको छ कि ख्रीष्ट येशूले जुन बलिदान तपाईं र मेरो लागि बगाउनु भयो अथवा सारा मानिसको लागि, त्यो बलिदान चाहिँ पूर्ण बलिदान थियो। त्यो बलिदान चाहिँ अपूर्ण बलिदान थिएन। उहाँले बगाउनु भएको रगत चाहिँ पूर्ण बलिदान थियो, किनभने उहाँ चाहिँ स्वर्गबाट
उहाँ चाहिँ यो पृथ्वीमा मानिसको रूप लिएर उहाँ चाहिँ शुद्ध रगत बगाउनलाई उहाँ आउनुभएको थियो, अथवा त्यो व्यवस्थालाई पुरा अथवा फुलफिलमेन्टको लागि उहाँ चाहिँ यो संसारमा आउनुभएको थियो। अनि येशू चाहिँ पहिला नै, येशू आउनुभन्दा हजारौं वर्ष अगाडि नै येशू ख्रिस्ट यो संसारमा मानिसको लागि बलि स्वरूप आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले पहिला नै भन्नुभएको थियो। वचनद्वारा विभिन्न मानिससँग परमेश्वर बोल्नु भएको थियो। यसरी चाहिँ ख्रिस्ट येशू चाहिँ यो संसारमा आउँदै हुनुहुन्छ, मानिसको लागि बलि हुँदै हुनुहुन्छ भन्ने अगमबाडी चाहिँ हामीले पहिला नै हामी देख्दछौँ। तपाईँले सामान्य रूपमा यशायाको पुस्तक 53 अध्यायमा पढ्नुभयो भने पनि उहाँ बलिदान हुनुहुनेछ, उहाँले कष्टहरू भोग्नुहुनेछ, उहाँलाई भाला घोचिनेछ। यी सबै कुराको बयान चाहिँ 750 वर्ष अगाडि येशू ख्रिस्ट आउनुभन्दा 750 वर्ष अगाडि नै त्यहाँ उल्लेख गरेको हामी पाउँदछौँ। अनि यहाँनिर आइसकेपछि हिब्रूका लेखक अनि सब कतिले अननोन भन्ने पनि गर्नुहुन्छ। म चाहिँ पावल स्वयंले पनि यहाँ चाहिँ 10 अध्यायमा आइसकेपछि अनि बलिदानको विषयमा र ख्रिस्ट चाहिँ अन्तिम बलिदान हो भनेर पावलले यहाँ स्पष्टसँग लेखेका कुराहरू हामी पाउँदछौँ। म तपाईँहरूको लागि सरसर्ती वाचन गरिदिनेछु, किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन। हामीले जान्नुपर्ने कुरा चाहिँ उत्तम बलि चाहिँ ख्रिस्ट येशू आफै हुनुहुन्छ र उहाँ चाहिँ व्यवस्था, जुन व्यवस्था परमेश्वरले मानिसहरूको लागि दिनुभयो, इजरायलीहरूको विशेष गरेर इजरायलीद्वारा सारा मानिसहरूको लागि व्यवस्था दिएको थियो। अनि त्यो व्यवस्थामा चाहिँ व्यवस्था चाहिँ एउटा उत्तम कुराको प्रतिरूप होइन, स्पष्टसँग यहाँ लेखिराखेको छ, हिब्रूको लेखकले लेखिराखेका छन्। यसकारण सालिँदै नित्य चढाउने त्यही किसिमका बलिदानहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन हैन। अब सिद्ध नभएकै कारणले आज बलिदान, यो वर्ष बलिदान चढायो दशैंमा, फेरि पनि अर्को दशैंमा पनि बलिदान चढाउनु पर्छ, किनभने त्यो बलिदानले चाहिँ सिद्ध भएन। किनभने तपाईले फेरि तपाईको पाप चाहिँ 1 वर्षभरि बढ्दै जाने भयो। यसको अर्थ चाहिँ त्यही नै हो, सिद्ध हुन सक्दैन। नत्र त बलि चढाउने काम रोकिने थिएन र हैन, अझै पनि निरन्तर भइराखेको छ। अनि त्यहाँ हिब्रूको लेखकले पनि भन्दैछन्, यदि मानिसले एकैचोटि बलिदान चढाएपछि उसको चाहिँ पूर्ण मुक्ति अथवा छुटकारा अथवा पापबाट उसले मुक्ति पाउँछ भने त अनि यो सालिँदै वर्षेनी किन बलि चढाइन्थ्यो र हैन। उसले यहाँ प्रश्नात्मक प्रश्नको रूपमा अगाडि बढाएका छन्। नत्र त बलि चढाउने काम रोकिने थिएन र, किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन। तर ती बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछ। अनि हामी वर्षै पछि यो बलिदान दिने भनेको चाहिँ पापको सम्झना गर्ने हो। मैले यो वर्षभरि मैले पाप गरेँ है, अब चाहिँ मेरो पाप चाहिँ क्षमा गरिदिनु भनेर पापको सम्झना गर्ने दिन बलिदानको दिन रहेछ। त्यो चाहिँ अब उपरान्त यहाँ चाहिँ हिब्रूको लेखकले भन्दैछन्, अब उपरान्त चाहिँ मानिसले त्यस्तो किसिमको बलिदान दिइराख्नु पर्ने आवश्यकता छैन, किनभने ख्रिस्टको शुद्ध रगतको बलिदान चाहिँ पूर्ण बलिदान हो। उहाँले व्यवस्थालाई पूरा गरिसक्नु भएको छ हैन। उहाँको रगतले चाहिँ सबै मानिसको पापलाई ढाकिदिएको छ, अथवा उहाँले भन्दै हुनुहुन्छ, म तिमीहरूको पापलाई सम्झना गर्ने छैन। किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। यसकारण संसारमा आउनुहुँदा ख्रिस्टले भन्नुभयो, बलि र भेटीहरू तपाईले चाहनु भएन, तर तपाईले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। यो संसारमा उहाँको शरीर चाहिँ मानिसको लागि तयार पारिएको थियो। मानिसको लागि नै उहाँको क्रुसको चोटहरू उहाँले सहनुको एउटै मात्रै कारण चाहिँ तपाईँ र मेरो पापको लागि थियो। तपाईँ र मैले गर्ने पाप स्वभावको कारण थियो। मानिस, यो संसार चाहिँ पापले भरिएको छ प्रिय।
पापै पापको दलदलमा यो डुबेको छ। एउटाले अर्कालाई अत्याचार गरेको छ, एकले अर्कालाई पेलेको छ, एकले अर्कालाई थिचेको छ, एकले अर्कालाई निमोटेको छ, अनि कहाँ पाइहालौँ भनेर उसले थिचेको छ, निमोटेको छ, छुरी आनेको छ, भाला आनेको छ, हत्या गरेको छ, व्यभिचार गरेको छ, बलात्कार गरेको छ, भ्रष्टाचार गरेको छ, अन्याय गरेको छ। थुप्रै किसिमका पापहरू यो संसारमा बढिरहेको छ प्रिय। अनि के बोका र साँडेको रगतले, बोकाको रगतले के ती हाम्रा पापहरू धुन सम्भव छन्? अवश्य छैन। धर्मशास्त्रले हामीलाई सिकाइराखेको कुरा यही छ। परमेश्वरले बलि र अनि भेटीहरू चाहनु भएको होइन रहेछ। परमेश्वरले चाहनु भएको तपाईँ र मेरो हृदय, तपाईँ र मेरो बलिदान, जिउँदो बलिदान परमेश्वरले चाहनु भएको, अथवा परमेश्वरतिर मन लगाइराखोस्। त्यो बलिदान दिने कुरा त के उहाँको सम्झना स्वरूप रहेछ। सम्झना स्वरूप हामीले गरिराखेका रहेछौँ। अनि तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यहाँ अनि लेखिराखेको हिब्रूको लेखकले भन्दैछन्, त्योभन्दा उत्तम बलि चाहिँ ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। उहाँले चाहनु भएको चाहिँ ख्रीष्टको रगत रहेछ। अनि उहाँले जुन बलिदान चढाउनु भयो त्यो बलिदान चाहिँ पूर्ण बलिदान हो। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै तपाईँकै इच्छा पूरा गर्न म आएको छु। यो संसारमा धर्मशास्त्रमा लेखिए अनुसार तपाईँको उत्पत्तिको पुस्तकदेखि तपाईँको मलाकीको पुस्तकसम्म, होइन, जुन पुरानो करारमा लेखिएका सबै धर्मशास्त्रमा लेखिएको मुट्ठाहरू, मुट्ठामा लेखिएको धर्मशास्त्र अथवा चरमपत्रमा लेखिएका सबै कुराहरू पूरा हुनको लागि उहाँले इच्छा, उहाँको इच्छा, परमेश्वरको इच्छा चाहिँ पूरा गर्न ख्रीष्ट येशू यो धरतीमा, यो संसारमा आउनु भएको। पहिले उहाँले भन्नुभयो, बलि र भेटी, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन। यी त व्यवस्था बमोजिम चढाइन्छ। अनि पछिबाट भन्नुभयो, हेर्नुहोस् तपाईँको इच्छा पूरा गर्न म आएको छु। परमेश्वरको इच्छा पूरा गर्नलाई ख्रीष्ट येशू यो संसारमा आउनुभयो। अनि दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुहुन्छ, अथवा उहाँले जुन व्यवस्था सुरुवात गर्नुभएको थियो त्यसको अन्तिम रूप चाहिँ ख्रीष्ट येशूको बलिदान हो। उहाँले चाहिँ अन्तिमचोटि बलिदान तपाईँ र मेरो लागि, मानिस जातिको लागि, हामी सबैको लागि हो, होइन। मुस्लिम, क्रिस्चियन, हिन्दू, बुद्धिस्ट, जे जैन, जे छ, सबैको लागि ख्रीष्ट येशूको रगत, सबैको लागि उहाँले एकैचोटि बलिदान चढाइसक्नुभयो। अब उपरान्त मानिस जातिले कहिले पनि पशु बलि दिएर आफ्नो पापको क्षमा मेटिँदो रहेछ। फेरि सालिँदै फर्किँदो रहेछ, सालिँदै आफ्नो पापको चाहिँ कुराहरू चाहिँ व्यक्त गरिराख्नु पर्ने छ, सम्झना गरिराख्नु पर्ने रहेछ। अझ कति त अभ्यास मात्रै भयो होला आजकल, होइन। मेरो बुवाले खसी काट्नु भयो अथवा बोका काट्नु भयो, रगत चढाउनु भयो, त्यसकारण मैले पनि चढाउनु पर्छ, अभ्यास पनि भयो होला। वास्तविक रूपमा थाहा नहुनु पनि सक्छ धेरैले, कतिले मानिराख्नु भएको छ, तर मानिराख्नु भए पनि तपाईँलाई यी विषयमा जानकार नहुन सक्छ। तपाईँ पापी हुनुहुन्छ, मानिस पापी, हामी पापी छौँ भन्ने कुरा कतिलाई ज्ञान अथवा बोध नहुन सक्छ, किनभने मानिस पाप स्वभावमा हुर्किएर आएको हुन्छ। कुनै युनिभर्सिटी छैन तपाईँ कुनै रिस उठाउन अथवा पाप गर्न, लोभ गर्नलाई, ईर्ष्या गर्न, डाहा गर्नलाई कुनै कलेज युनिभर्सिटी खुलेको छैन प्रिय, होइन। असल कुराहरू बन्नलाई, मान्छे असल जिउनलाई अनि असल प्रकारले उसले शिक्षा लिनलाई, ज्ञान हासिल गर्नलाई युनिभर्सिटीहरू छ, तर पापको लागि चाहिँ युनिभर्सिटी बनेको छैन। त्यो चाहिँ मानिसको हृदय नै हो, मानिसको हृदय नै पापको युनिभर्सिटी हो, होइन। ठुलो विश्वविद्यालय यही छ। अनि त्यसकारण त्यो कहाँबाट आएछ, त्यो कहाँबाट आएको छ? कि मान्छेले बनाएको? अवश्य होइन। त्यो चाहिँ हृदयमा जन्मने कुरा अथवा पाप स्वभाव उसको जीवनमा हुन्छ भन्ने कुराको प्रमाण यही नै हो। कतिलाई लाग्न सक्छ
यो होइन, मान्छेले बनाएको होइन अथवा के होइन भन्ने जस्तो कहिलेकाहीँ हामीलाई लाग्न सक्छ। तर धर्मशास्त्रले हामीलाई भन्दछ कि हामी चाहिँ पाप स्वभावमा जन्मिएका हुन्छौँ। म कसरी पापी भएँ? धेरैको प्रश्न हुन सक्छ। मैले केही पाप गरेकै छैन, मैले कहिलेकाहीँ दान दक्षिणा दिएकै छ, गरिबहरूलाई खुवाएकै छ होइन, अनि वृद्धहरूलाई कहिलेकाहीँ सेवा गरेकै छु। कयौँ प्रश्नहरू तपाईँभित्र हुन सक्छ। तर यो हामीले बिर्सन्छौँ कि हामी पाप स्वभावमा छौँ, पाप स्वभावमा हुर्किराखेका छौँ भन्ने कुरा चाहिँ हामी धेरैचोटि बिर्साउँछौँ। प्रिय, हाम्रो हृदयमा पाप छ, लोभ छ, लोभ पनि पाप होइन, अनि ईर्ष्या छ, त्यो ईर्ष्या पनि पाप। अनि पाप जन्माउने चाहिँ हाम्रो हृदय नै हो। अनि त्यसकारण ख्रीष्ट येशूले हाम्रो पापको लेखा चाहिँ नलिने प्रतिज्ञा चाहिँ उहाँको रगतबाट उहाँले प्रतिज्ञा पुरा गर्नुभयो। अनि हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन। यो चाहिँ एउटा परमेश्वरसँग एउटा के भन्छ वे होइन, बलिदान भन्ने कुरा चाहिँ परमेश्वरसँग आफ्नो पापको क्षमाको लागि जाने एउटा माध्यम मात्रै हो। बलिदान आफैले त्यो चाहिँ पूर्ण हुन सक्दैन अथवा पापको क्षमा हुन सक्दैन। अनि यहाँनिर यो हिब्रूको लेखकले भनिराखेको कुरा चाहिँ यही नै हो। तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो, अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। यो संसारमा आजभन्दा 2020 वर्ष अगाडि 2020 एडी भनेर हामीले लेख्छौँ, अभ्यास गर्छौँ। यी सबै कुरा एडोनोमी, इयर अफ द लर्ड, परमेश्वरको वर्ष आजभन्दा 2020 वर्ष अगाडि यो पृथ्वीमा, यो धरतीमा मानिसको रूपमा एज अ ह्युमन बिङ थियोफानीको रूपमा उहाँ यो संसारमा ईश्वर मानिसको रूप लिएर आउनुभएको 2020 वर्ष भयो। उहाँले 33.5 वर्षसम्म आफ्नो काम, आफ्नो मिसनको कामहरू यो पृथ्वीमा गर्नुभयो। विशेष गरेर 30 वर्ष सामान्य काम गर्नुभए पनि 3.5 वर्ष उहाँको आफ्नो सेवकाई थियो। त्यो सेवकाईको अन्तिम रूप चाहिँ उहाँको बलिदान थियो, उहाँको क्रुसिफिकेसन र उहाँले गर्नुभएको बलिदान चाहिँ सारा मानिसको लागि थियो। त्यसकारण यहाँ ख्रीष्टले त पापका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो, अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुहुन्छ। उहाँ चाहिँ आज स्वर्गमा हुनुहुन्छ र उहाँका शत्रुहरू उहाँको पावदान नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ। उहाँले जजमेन्ट अथवा न्यायको दिन पनि तोक्नु भएको छ। प्रिय, त्यति मात्रै छैन, उहाँले बलिदान गर्नुभयो, एउटा थुमाको रूपमा यो संसारमा आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि। अब आउँदा उहाँको राजदण्ड चाहिँ उहाँको हातमा हुन्छ। कुनै पनि राजा, कुनै पनि राष्ट्रपति, कुनै पनि व्यक्तिबाट चाहिँ व्यक्ति चाहिँ उहाँको राजदण्डबाट उम्कने छैन। म पनि, अनि कुनै पनि व्यक्ति उहाँबाट लुक्न सक्दैन। समुद्रको गहिराईमा पिँधमा पुगे पनि अथवा तपाईको हाम्रो शरीर माटोमा मिलिगए पनि माटोले पनि शरीरलाई फिर्ता दिन्छ अरे परमेश्वरलाई, त्यो लेखा दिनको लागि। त्यतिसम्म कुरा धर्मशास्त्रले हामीलाई भन्दछ, सिकाउँदछ। तपाईँ र म चाहिँ अनन्त दण्ड पाउनको लागि कि त अनन्त जीवनको लागि, दुईटा कुरोको लागि परमेश्वरले तपाईँलाई र मलाई बनाउनु भएको छ। हामी जनावर, भेडा, बाख्रा, गोरु, सुँगुर, बङ्गुर अनि हात्ती अनि व्हेल माछा जस्तो होइन। तपाईँ र म चाहिँ अनन्तताको लागि बनाइएको परमेश्वरकै स्वरूपमा सृष्टि गरिएको मानिस, अनि मानिसलाई चाहिँ कहिले अन्त्यको लागि परमेश्वरले बनाउनु भएको होइन। मानिस अनन्तताको लागि। मानिसले पाप गरेको कारण मात्रै मृत्यु हामीले अहिले फिजिकल भौतिक आँखाले मृत्यु देख्छ। मृत्यु भनेको चाहिँ तीनटा कुरामा प्राण, आत्मा, शरीर चाहिँ छुटिने काम हुन्छ। तर यहाँ धर्मशास्त्रले भनिराखेको कुरा चाहिँ हामीलाई एक दिन उहाँले न्याय गर्न आउनुहुनेछ। उहाँले न्याय गर्दा चाहिँ यही ख्रीष्टको रगतबाट नै उहाँले न्याय गर्नुहुन्छ। के तपाईले र मैले आज ख्रीष्टको रगतलाई ठिक प्रकारबाट चिनेका छौं कि बेठिक प्रकारबाट बुझिराखेका छौं? अनि यहाँ चाहिँ धर्मशास्त्रले हामीलाई ख्रीष्टको रगत चाहिँ
अन्तिम बलिदान हो भन्ने कुरा चाहिँ सिकाइराखेको छ। उहाँका शत्रुहरूलाई उहाँको पावदान नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिदान जो पवित्र तुल्याउँदछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। पवित्र आत्माले पनि हामीलाई गवाई दिनुहुन्छ। पहिला उहाँ भन्नुहुन्छ, ती दिनपछि तिनीहरूसँग बाँच्ने मेरो करार यही हो। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा पनि म त्यो लेखिदिनेछु। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। आमेन। अब जहाँ यी सबैको क्षमा हुन्छ त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन। अब उपरान्त पापको लागि बलि छैन, किनभने ख्रीष्ट येशूले यो संसारमा आएर उहाँले बलिदान दिइसक्नुभयो। यहाँ धर्मशास्त्रले भन्छ, विशेष गरेर 17 पदले भन्छ, तब उहाँ भन्नुहुन्छ, तिमीहरूका पाप र तिमीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। तपाईले र मैले ख्रीष्टको रगतलाई साँच्चै नै विश्वास गरेका छौं भने, साँच्चै नै उहाँ मर्नुभयो मेरो लागि, मेरो पापको लागि उहाँ चाहिँ बलिदान हुनुभयो भने म पापी छँदै, रोमीको पुस्तक 5 अध्यायमा हामीले हेर्छौं भने त्यहाँ भनिएको छ, म चाहिँ पापी छँदै, म चाहिँ दुर्बल छँदै उहाँ चाहिँ हाम्रो लागि उहाँ चाहिँ मर्नु भएको छ, हाम्रो लागि उहाँ चाहिँ रगत बगाउनु भएको छ। त्यसकारण आज तपाईले र मेरो पाप चाहिँ सबै पापहरू, दिनमा हजारौं पाप गर्छौं तपाईले र मैले, तपाईले र मलाई थाहा छैन, हामी ती कुराको लेखा पनि राख्दैनौं, तर धर्मशास्त्रले भन्छौं दिनमै हजारौं पापहरू हामी गर्दछौं, गरी पठाउँदछौं। अनि त्यो धर्मशास्त्रले भन्दछ, यदि हामी ख्रीष्टलाई विश्वास गरेका छौं, यदि उहाँको बलिलाई हामीले विश्वास गरेका छौं भने तपाईलाई र मलाई उद्धारको बाटो अथवा तपाईं र मेरो पाप उहाँले सम्झना अथवा लेखा लिनुहुन्न। यहाँ चाहिँ यही भन्न खोजेको, तिमीहरूका पाप र तिमीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। आमेन। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस् र आजको यो सेवाबाट, विशेष सेवाबाट म बिदा हुन चाहन्छु। हस्त, जय मसीह, धन्यवाद, नमस्कार।